यो चाहिँ के अरे हामी बसेको ठाउँ हिजो राति आएर यहाँ बस्यो। मम्मी उहाँ रेडी भएर बसेको छ। ल कस्तो लाग्यो? हाइकिङ जान लाग्यो। ल गुड। ल कुन ठाउँमा जाने? दुईजना छिटाहरू यहाँ रेडी टु मुभ हुन लागेछन्। लोटाइट भयो होला नि पिएम जस्तो त्यो झाडी झाडी छ त्यस्तोमा स्विमिङ खेल्छु नि। हिजो साँझ चाहिँ म त्यहाँसम्म गएर पानी टच गरेँ हो। पानी यहाँसम्म थियो। लोटाइट भएर चाहिँ आज त एकजनाले कता बस्नु छिटो गर्ने भन्नु के गर्छ शशी र हुन त यसो गर शशी यता बस्छ अनि ड्याडीलाई कता हो पोस्ट गर्दैला साइकल लानु को कता कता जाने त्यसमा शशीले लैजान त ड्याडी नैना रेडी भएर बसेको छ। दुईजना आयो। 12 के अरे 12 मिनट पुग्यो अनि यही 6 माइलमा त्यही त के ल सनी पोस्ट देऊ ड्याडीलाई मैले नैना दिइसकेँ एल्सालाई छ अरे ल आउनु अर्को च्यानल हान्नु न छ ब्यागमा हाल्नु छ। This is like shooting all अर्को भनेको this is only 45-minute train and उतै जानु पर्छ डाइरेक्सन यो चाहिँ अहिले आएर अहिले कुन चाहिँ गर्ने ड्याडी यता ल अब हाइकिङ सुरु भयो। हाम्रो स्क्वायर लाइनको हाइकिङ सुरु भयो। केटीहरू रेडी भइसकेका छ। गाडी यहाँ यतातिर पार्क गरेका छन्। तल जाँदैछन् यिनीहरू। यो अघि नै हामी आएको बाटो कार पार्क गरेको ठाउँ।
हाइकिङ टोलीहरू क्या ए अब हाइकिङ सुरु भयो ए माथि डाँडाको टुप्पादेखि पल्लो टुप्पा चढेर 3 घन्टा लाग्छ भनेको छ नानीले पुगेर फर्किने च्याउ होला जस्तो छ है यहाँ ए च्याउ भेटायो है पारे चुच्चामा ए पारे टुप्पामा पुग्ने आउने ए जानेछन् हाइकिङ आज हाम्रो हाइकिङ सुरु भयो अब डाँडा चढ्ने हो अब भरे कतिखेर फर्किन्छ सानो खोला ए माथि डाँडामा यस्तो छ माथिको डाँडा ए गङ्गारुको फल हामी तल्लोको उसमा चाहिँ बसेको हो पानी मम्मी यहाँ छ तल एकदमै अप्ठ्यारो बाटो भएर आइयो माथि गइसक्यो त्यो बल्ल ठाडो बाटो बल्ल भेट्यो बरामसीले
शनि माथि गएको छ, इलिसा माथि टपमा गएको छ। ऊ माथि डाँडा जाने हो। यिनीहरूको लास्टमा जाँदैछ। हङकङको टाइमसन जाँदा जस्तै छ, खुद्रेस गर्ने जस्तो ठाउँ। उसै माथि बिचमा पुगेछ। शनि इलिसाहरू माथि सानो डाँडा काटिसक्यो। मम्मी बिचमा सेतो सेतो ऊ लगाएर हिँड्दैछन्। ऊ शशी हस्बेन्ड माथि टुप्पोमा टोराहरू बाटो छ, ठाड्दै उकालो छ। हाइडी बाटो आए जस्तो छ। यस्तो ठाडो छ है, खुद्रेस डुगुनिया जस्तो ठाउँ छ। हङकङको के अरे खुद्रेस यस्तोमा त डुगुर्ने, ओह्रालोमा चाहिँ छ डुगुर्ने। उकालोमा यसरी गयो, अनि ओह्रालो पनि यस्तै हो। यस्तो बा अझ यस्तो पनि छैन, सिधै ठाडो हुन्थ्यो। त्यो ज्यान के अरे थाम्नु सकेन भने त एकैचोटि तलै हो खुद्रेस डुगुर्ने। होइन अहिले डकार्ने जस्तै भइरहेको छ क्या। बिहान ब्रेकफास्ट नखानु पर्ने, ब्रेकफास्ट त नखाएर यहाँ उकालोमा पुरा आउला जस्तो छ। मम्मीको हालत यो महाभारतमा पाण्डवहरू हो, यस्तोमा हो डुगुर्ने त। खुटुटु माथि डाँडा चढ्ने, डाँडाबाट फेरि ओह्रालो छ, यसरी आउने। तामीको उतापट्टिको खुद्रेस डुगुर्ने ठाउँ यस्तै थियो। मलाई त्यो याद आयो। केटीहरू त पारि माथि पुगे जस्तो छ त। ऊ माथि के ऊ माथि
मम्मीको हालत यस्तो छ ढुङ्गा चाहिँ के अरे ढुङ्गा यस्तो छ यो पनि त्यस्तै हो नि त उता पारिबाट हेऱ्यो भने यो पनि त्यस्तै हो यो पारि छ नि आज वेदर चाहिँ झन् यस्तो स्पेसल गरेको छ है क्लियर छिटो हिँड्नु त्यहाँ अरू त्यहाँ माथि गएर राम्रो खिच्ने अनि त्यहाँ हेर्नु त कालो बादल आएर बाटोको हालत चाहिँ के यस्तो छ अब हिजो लट्ठी ल्याएनौ गरेछ डह्रो छ यो अब फेरि यस्तो हो क्या ल मम्मी उठ्यो मम्मी र शशी आउँदैछन् ढुङ्गाहरू तपाईँको फोन दिनु न एकछिन ए सनेर ऊ पारि गएका छन् त्यहाँ पुगिसकेको छ ससुल खिच्दिनु लाग्छ ए मसम्ममा आउँछु
पुगिएछ अझै छ पारी डाँडा काटेर फेरि अर्को डाँडा चढ्ने छ ए तीनजना अगाडि गइसके हामी तीनजना यहाँ छौँ हिँड्दैछौँ ऊ पारी पुगेछन् शनिहरू कस्तो ढुङ्गा छ घर बनाउने जस्तो छ गाईहरू कहाँ हो हाँ ए यस्तो छ यो लो यस्तो छ यी Lovely up here. Yes, it's really tight. तलबाट हेर्दाखेरि त उयो अल्गो जस्तो देखिन्छ यो पो अल्गो रहेछ के हो बिजोक छ उकालो बिजोक छ
अलमोस्ट डाँडामा चाहिँ के अरे पुग्न आइपुग्यो। अब सेकेन्ड डाँडामा चाहिँ के अरे आइपुग्न बाँकी छ। यस्तो छ डाँडा। क्याम्पिङ यहीँ तल रहेछ नि त, क्याम्पिङ गर्ने ठाउँ पनि यहाँ रहेछ नि। टुप्पोमा यो ढुङ्गा लगेर राख्नु पर्यो। यो ढुङ्गा ल तलबाट ढुङ्गा ल्याएर यहाँ राखेँ मैले। ल कहाँ जानु लाग्यो? तल जाउँ नि, तल बाटो पोखरी। बल्ल डाँडामा आइपुग्यो। अब एकछिन पानी खान्छु अनि त्यहाँदेखि तल तल हो। मम्मी यो डाँडाको नाम के हो ल भन त, कुन डाँडामा आइपुग्यो? पापा अफगालानको त्यही हो नि। पापा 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 अफगालानको। पापा गेलाङको मम्मी हैन। अब
मैले सुरुमा भनेको राइट हो पप हो पप पप अफ गलानको शशी ल्यान्डस्केपमा पनि खिच है मजाले चाहिँ के अरे त्यहाँ खिच त डाँडामा तल चाहिँ यस्तो छ डाँडा तल देख्नु डाँडाको के अरे स्विजरल्यान्डको डाँडामा आएर चाहिँ के अरे थुप्रोमा आएको चाहिँ नास्ता चाहिँ खाने मम्मी थाकेर चाहिँ लखतरान्त भएको छ बिजुक छ यो चारजना यङहरूलाई त ठिकै भयो हामी चाहिँ अलिकति अलिकति चाहिँ के अरे उमेर गएकोहरूलाई चाहिँ अलिकति साह्रो त पर्यो ल स्विजरल्यान्डको डाँडामा आज आइपुग्यो है ल यस्तो छ यहाँ चाहिँ के अरे यस्तो छ ल यस्तो छ यो तल हेऱ्यो भने यहाँबाट तल हेऱ्यो भने झन् यस्तो गजब छ टुप्पामा ओह्रालो डाँडाबाट ओह्रालो जाँदै गरेको अवस्था
तल दुईजना मम्मी र शशी आउँदैछन् यो माथि डाँडा भन्दा पनि माथि इलिसा सबभन्दा अगाडि पुगेको छ अनि त्यहाँनिर सनी आस्पिन शशी मम्मी लास्टमा म अब झर्दै गरेको तल बाटोदेखि दाहिनेपट्टि चाहिँ के अरे हाम्रो कार पार्क गरेका छौँ त्यहाँ पुगेर चाहिँ फेरि अर्को ठाउँमा चाहिँ फेरि जानु छ आजको दिन आजको हाइकिङ चाहिँ यस्तै छ ए दुईजना बुढाबुढी थियो नि त्यो भयो एउटा केटी पनि थियो बल्ल मेन रोडमा चाहिँ के अरे आइपुग्न लाग्यो यस्तो छ आज डाँडाहरू चाहिँ यो डाँडा माथिको डाँडा चढेर आउँदै गरेको अवस्था अँध्यारो पनि भयो हाम्रो कार पार्कमा बल्ल आइपुग्यो